श्रीमद् भगवद गीता को पुरुषोत्तम योग नामक 15 अध्याय को 16 श्लोक में प्रवेश करूँ। पहली ध्यानपूर्वक श्लोकलाई शुद्ध भाव शुद्ध उच्चारण संग इसको वाचन करूँ। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। पदच्छेद। द्वाविमौ द्वाविमौ में दुईटा शब्द छन्। द्वौ इमौ पुरुषौ लोके क्षरः च अक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थः अक्षर उच्यते। आउनुहोस् अब अर्थतिर प्रवेश गरौँ। भगवानले अब हुन त 15 अध्याय पुरै एउटा समग्र शास्त्र हो 15 अध्याय। त्यसकारणले श्री कृष्णले यो अध्यायको अन्तिम यानी 20औं श्लोकमा भन्नुभयो इति गुह्यतमं शास्त्रम। यो 15 अध्याय स्वयं आफूमा एउटा परिपूर्ण शास्त्र हो र 15 अध्यायमा महात्माहरूको अनुशीलन अनुसार यसलाई 4 भागमा यानी 4 प्रकरणमा विभाजन गरेको छ। 4 प्रकरण कसरी भन्दाखेरि संसार, जीवात्मा र परमात्मा। यसमध्ये संसारको कुरो अनि संसारलाई छेदन गर्ने कुरो इत्यादि कुराहरू छन्। मुख्य 3 प्रकरण संसार, जीवात्मा र परमात्मा र यसमा 3वटा प्रकरणलाई 5-5 श्लोकमा विभाजित गरेर जुन प्रकरण पूरा भएको छ अब त्यो परमात्मा स्वरूप प्रकरणलाई विस्तारपूर्वक यहाँ वर्णन गरेको छ। त्यसैलाई यहाँनेरि क्षर अक्षर र पुरुषोत्तम नामले पनि अभिहित गरेको छ। पहिले सामान्य यसको अर्थ गरौँ। द्वौ इमौ पुरुषौ लोके। लोके यो संसारमा, यहाँबाट अर्थ उठाउँ। लोके यस संसारमा क्षरः क्षर च अनि अक्षरः अक्षर इमौ द्वौ एव इमौ भने यिनी द्वौ दुईटा एव नै पुरुषौ पुरुषहरूको वर्णन गरेको छ। दुईटा पुरुष संसारमा वर्णित छन्। यी कस्ता छन् भन्दा सर्वाणि भूतानि क्षरः। अब क्षर भनेको के हो भन्दा सर्वाणि सम्पूर्ण समस्त भूतानि प्राणीहरूको जुन शरीर हो काय हो त्यसलाई क्षरः क्षर भनिएको छ। च अनि कूटस्थः जो कहिल्यै पनि नाश हुँदैन त्यस्तो त्यो नाश नहुनेलाई अक्षरः उच्यते अक्षर भनिन्छ। यो भयो यसको सामान्य अर्थ। अब आउनुहोस् यसलाई एकदम राम्ररी यसको अनुशीलन गरौँ, यसलाई पढौँ। पहिली कुरो द्वौ इमौ पुरुषौ लोके। यो संसारमा दुईटा पुरुषको वर्णन छ। यहाँ लोके शब्द हामीले पूर्व श्लोकहरूमा लोक शब्द जीवलोके जीवभूत सनातनः 7औं श्लोकमा जीवलोके भनेर जुन शब्द आएको छ जीवलोके सनातन। यो जीवलोकमा सनातन जो अंश हो त्यो मेरो
सनातन स्वरूप जो हो त्यो मेरो अंश हो भनेर जुन श्री कृष्णले भन्नुभयो त्यसलाई यहाँनिर लोके लोके शब्दको अर्थ समस्त संसारवाचक हो। जीवलोके भन्नु र संसारे भन्नु अथवा लोके भन्नु एउटै कुरो हो। यो संसारमा यसको यो जुन पहिलो सामान्य जुन अर्थ विद्वानहरूले गर्नुभएको छ यो अर्थको विषयमा हजुरहरूलाई पहिले भनौँ। यो संसारमा दुई प्रकारको कुरो छ, एउटा अक्षर र अर्को अक्षर। अब जो एउटा संसारका विद्वानहरूले जुन अर्थ लाउनु भएको छ त्यस विषयमा पहिले कुरो गरौँ। यो संसारमा समस्त संसारमा दुईटा विभाग छ। जस्तो सम्झिनुहोस् हाम्रो शरीर, हाम्रो शरीरमा शरीर छ एउटा, अनि शरीर पश्चात शरीरलाई सञ्चालन गर्ने जुन जीवात्मा छ त्यो दुईटा कुरो भयो। शरीर यो नाशवान छ र जीवात्मा कहिल्यै पनि नाश हुँदैन। जीवात्मा यथा जस्तो छ त्यस्तै रहन्छ। त्यसकारणले श्री कृष्णले 7औं श्लोकमा यो अध्यायको भन्नुभएको थियो, यो जीवात्मा सनातन मेरो अंश हो। सनातन अर्थै त्यही हो जसको कहिल्यै पनि नाश हुँदैन। त्यसकारणले विद्वानहरूले शुद्ध सनातन शब्दको पनि प्रयोग गर्दछन्, जसको कहिले नाश हुँदैन। त्यस्तै प्रकारले हामीले धेरैपल्ट धेरैवटा श्लोकहरूमा धेरैवटा अध्यायका शब्दहरूमा सुन्यौं कि जीवात्माको कहिल्यै पनि नाश हुँदैन। एउटा शरीर छोडेर जीवात्माले अर्को शरीरमा प्रवेश गर्दछ। जीवनमा कमाएको कर्मको आधारमा अगाडिको शरीर निश्चित हुन्छ। पशु योनिमा जाने हो, पक्षी योनिमा जाने हो, या समस्त 84 लाखमा क्रमशः भट्किने हो र त्यो भट्किनुभन्दा पहिले संसारमा अरू भूत प्रेत पिशाच योनिहरू छन्, अथवा वात रूपमा वायुको रूपमा अनन्त कालसम्म कहीँ बस्नुपर्छ ब्रह्म राक्षस आदि भएर। तत्पश्चात दण्डको लागि निर्धारित गरिएको जुन नरक कुण्ड छ, यमराजको यमलोक छ, जहाँ 84 प्रकारका भिन्न भिन्न अनेक प्रकारका दुःखदायी कुण्डहरू छन्। त्यो कुण्डमा गएर भोग गरेर, भोग पूरा गरेर, पाप कर्मको भोग पूरा गरेर पुनः मनुष्य जीवनमा आउने हो। कस्तो खालको कर्म गरेको छ त्यो कर्मको आधारमा हामी संसारमा भन्छौँ मान्छे मर्यो। मान्छे मर्यो भन्नुको शब्दको अर्थ के हो भन्दाखेरि यो बाहिरको जुन फिजिकल बडी छ त्यो डेड भयो, त्यो नाश भयो, त्यो डेथ नाश भयो, समाप्त भयो। तर यसभित्र रहेको जुन वास्तविक तत्त्व हो जीवात्मा, त्यसको नाश कहिल्यै पनि हुँदैन। त्यसकारणले हामीले लगभग मलाई लाग्दछ 11वां श्लोकमा होला यसको उत्क्रामन्तम स्थितम वापि भुञ्जानं वा गुणान्वितम विमूढा नानुपश्यन्ति। 10वां श्लोकमा विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः। एउटा शरीरमा रहँदा त्यो शरीरबाट शरीरको भोग कर्म पूरा भएपछि त्यो शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्दाखेरि विमूढ व्यक्तिहरूले जान्दैनन्। ज्ञान चक्षुष भएका व्यक्तिहरूले मात्र त्यो आत्मतत्त्वलाई अनुभव गर्न सक्दछन्, देख्न सक्दछन् भनेर यही अध्यायको 10वां श्लोकमा श्री कृष्णले वर्णन गर्नुभयो। त्यसकारणले जुन हाम्रो शरीर छ, यो शरीर मूल रूपमा यो शरीर 5 तत्त्वले बनिएको शरीर छ। आकाश, वायु, अग्नि, जल, पृथ्वी। 5 तत्त्वले शरीर तयार हुन्छ, भित्र बाहिर सम्पूर्ण रूपमा तयार हुन्छ। विचित्र प्रकारको शरीर छ। यसमा नाडी कति हो, कति नाडीहरू छन्, 72 करोड 72 हजार 72 लाख 72 हजार भन्ने चलन छ। त्यति नाडीहरू, यसमा स्नायुहरू छन्, नाडीहरू छन्। त्यसरी नै अब हड्डी कतिहरू छन्, के छन्, हरेक प्रकारले तयार भएको जुन यो पिण्ड हो, शरीर हो,
यो शरीर 5 तत्त्वले बनेको छ। आकाश, वायु, अग्नि, जल, पृथ्वी। यसमा कुनै तत्त्वको कुन भूमिका छ, कुनै तत्त्वको कुन भूमिका छ। त्यसरी नै यो जुन समष्टि जगत छ, यो समष्टि जगत पनि यही 5 तत्त्वले बनिएको छ। तर यो 5 तत्त्वले मात्र बनिँदाखेरि शरीर हलनचलन हुँदैन शरीरमा, तसर्थ यसमा मन, बुद्धि र अहङ्कारको पनि प्रभाव छ। मन, बुद्धि, अहङ्कार पश्चात पनि जब यो शरीर सक्रिय हुँदैन तब परमात्माको अंशभूत आत्मा जीवात्माले प्रवेश गर्दछ। यानी परमात्माले प्राण प्रतिष्ठा गर्नुहुन्छ यसलाई, अनि मनुष्य शरीर अथवा कुनै पनि प्राणीको शरीर तयार हुन्छ। त्यसकारणले महात्माहरूले के भन्दछन् भने यो शरीरको साथमा 17वटा तत्त्वहरू छन्। 17 तत्त्व के हो भन्दा 10 इन्द्रियहरू, ज्ञानेन्द्रिय 5, श्रवण, त्वचा, नेत्र, रसना, नासिका, कर्मेन्द्रिय 5वटा, वाक्, पाणी, पाद, उपस्थ, पायु। अनि अब 5 तत्त्व भइसकेपछि 5 प्राण, प्राण समान व्यान, प्राण अपान समान उदान व्यान, यो 5 प्राण भयो। 5 प्राण भएपछि 10 इन्द्रिय, 5 प्राण 15 भयो। अनि मन र बुद्धि गर्दाखेरि 15, 16, 17वटा भयो। यो 17 तत्त्वले युक्त हुन्छ। 17 तत्त्वले युक्त भएको जुन एउटा पिण्ड हो, त्यो पिण्ड अब त्यसको भनाइ हाम्रो आँखाले त देख्न सक्दैन, तर त्यो पिण्ड तयार भएर भोग योनिमा जाँदाखेरि अंगुष्ठ प्रमाणको हुन्छ भनेर शास्त्रमा उल्लेख छ यसको। र त्यसलाई सूक्ष्म शरीर भनिन्छ। त्यसलाई त्यो सूक्ष्म शरीर हो। अनि स्वभाव, कर्म, संस्कार र अज्ञान, यो तीनवटा पनि साथमा भएपछि कारण शरीर पनि निर्माण हुन्छ। र जीवात्माको जबसम्म मोक्ष हुँदैन, भोग, सुकृत भोग जस्तो स्वर्ग आदि लोकमा पुगेर भोग्ने भोग, अथवा नरक आदि योनिमा गएर, अथवा यो संसारमा पशु आदि योनिमा गएर भोग्ने जुन भोगहरू छ, त्यो भोग पूरा नहुन्जेलसम्म यो सूक्ष्म शरीर र कारण शरीरमा अनुबन्धित भएर जीवात्मा बसेर यो भोगको सम्पूर्ण रूपमा निरीक्षण गर्ने, भोग्ने काम गर्दछ। अब यहाँ के भनेको छ भने यो जुन शरीर हो, शरीर सहित यानी सूक्ष्म शरीर, कारण शरीर र जुन यो भौतिक शरीर हो, यो शरीरलाई क्षर भनिएको छ। महात्माहरूले यस प्रकारले यसलाई अर्थ लगाउनु भएको छ। त्यसकारणले अब अर्थ हेर्नुहोस्, लोके यो संसारमा क्षरः, क्षर शब्दको अर्थ के हो भने जो निरन्तर नाशलाई प्राप्त गर्दछ त्यसको नाम हो क्षर। हाम्रो सजिलो भाषामा भन्ने हो भने क्षरण हुनु। जस्तो गाग्रोबाट पानी सानो छिद्र भए तापनि थोपा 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 पानी तल गिर्दछ। हामी हाम्रो भाषामा चुइनु भन्छौँ त्यसलाई संस्कृतमा क्षरण हुनु भनिन्छ। क्षरति इति क्षर, जो क्षरण हुन्छ त्यसको नाम हो क्षर। र यो जुन अवयव छ, यो जुन पिण्ड छ, यसको नाम हो क्षर। अनि अक्षरः अविनाशी जुन तत्व हो, यो तत्व दौ एव पुरुषौ, यी दुईटा पुरुषहरूको संसारमा वर्णन छ। यानी यो शरीरभित्र रहेको जुन जीवात्मा तत्व हो, यसलाई अक्षर र शरीरलाई यो जुन भौतिक शरीर, सूक्ष्म इत्यादि शरीरलाई यहाँनिर क्षर शरीर भनियो, क्षर भनियो। अब यसको व्याख्या गर्दै हुनुहुन्छ, क्षर सर्वाणि भूतानि, सर्वाणि भूतानि क्षरः, संपूर्ण प्राणी मात्र क्षर हो। यसको मतलब के भने संपूर्ण प्राणी मात्र नाशलाई प्राप्त गर्दछन्, त्यसकारणले यो क्षर हो। कूटस्थ अक्षर उच्यते, कूटस्थ भनेको कहिल्यै पनि नाश नहुनेवाला, कूटे एक भावमा एक रूपमा जो स्थिर रहन्छ त्यसलाई कूटस्थ भनिन्छ।
कूटस्थ अक्षरलाई कूटस्थ भनिन्छ, यानी त्यसको नाश हुँदैन, जसलाई 7वां श्लोकमा भगवानले ममैवांशो जीवलोके जीवभूत सनातन, यो सनातन अंश हो भनेर जसलाई भन्नुभएको छ, त्यो सनातन अंश आत्मारूप सनातन अंश जीव हो, यसलाई अक्षर भनिन्छ। यसरी यो श्लोकलाई पूर्ण गरेको छ। अलिकति यसमा अरू अनुशीलन गरौँ। अब वास्तवमा हेर्ने हो भने जीव यानी परमात्मा को अंशभूत आत्मा जब प्रकृतिसँग सम्मिलित भएपछि, प्रकृतिगत भएपछि जीवात्मा परमात्मा को विस्मरण गर्छ, माया रूप हुन्छ, तब ऊ शुद्धात्मा नभएर जीवात्मा हुन्छ। र त्यो जीवात्माले जन्म मरणको चक्रमा फसेको अनुभव, भिन्न भिन्न विकारलाई प्राप्त गरेर स्वयं विकारग्रस्त भएको अनुभव जीवात्माले गर्दछ, तब उसको नाम जीवात्मा कहलाउँदछ। शास्त्रको सहयोगले, सद्गुरुको शरणागतिले, परमात्माको अहैतुकी अनहोनी कृपाले जब त्यो जीवात्माले परम ज्ञानलाई उपलब्ध गर्दछ, ज्ञानाग्नि दग्ध कर्माणम, ज्ञान रूपी अग्निद्वारा, जसलाई हामीले तेस्रो श्लोकमा यो अध्यायको हामीले सुन्यौं कि असंग शस्त्रेण दृढेन छित्वा, असंग रूपी शस्त्र, वैराग्य रूपी शस्त्र, ज्ञान रूपी असी तलवार द्वारा मूल यानी यो जुन जडको गाँठो हो त्यसलाई काटेर अनि परमात्मा तत्त्वलाई खोज्ने भन्दा, जबसम्म आत्मा प्रकृतिसँग सम्मिलित छ यानी मायासँग सम्बन्धित छ, जीवात्मा भयो। तर ज्ञानद्वारा, विवेकद्वारा, अब ज्ञान र विवेक कहाँबाट आउँछ भन्दा शास्त्रबाट आउँछ, सद्गुरुको सङ्गतिबाट आउँछ। तीव्रतम मानसिक साधना गर्दै गर्दाखेरि यसमा हाम्रो प्रगति हुँदै जान्छ र अनि जुन त्यो शस्त्र हो त्यसले हामी आसक्ति रूपी यो जुन मायाको प्रबल बन्धनलाई काट्न सक्दछौँ। यसमा भक्तिको महत्त्वपूर्ण हात हुन्छ। त्यति भएपछि त्यो जीवात्मा शुद्धात्मा हुन्छ। र भगवान श्री कृष्ण यो श्लोकमा जुन कुरो भन्दै हुनुहुन्छ, यसमा महात्माहरूको, गीताका विद्वानहरूको यो खालको अनुभव भनाइ छ कि शरीर यो क्षर हो जसको एक दिन निश्चित रूपमा नाश हुन्छ। भौतिक शरीरको नाश त हुन्छै हुन्छ। एकपल्ट जीवात्माले धारण गरेको, चाहे त्यो मनुष्यको शरीर होस्, गाई भैँसी पशु प्राणी आदिको शरीर, मच्छरहरू, खटमलहरू इत्यादिको शरीर होस्, जीवात्मा निस्केर गएपछि त्यो शरीरको त, भौतिक शरीरको त नाश भयो। सूक्ष्म शरीर त रहन्छ, कारण शरीर त रहन्छ। सम्पूर्ण रूपले ज्ञान भएर कर्मको सम्पूर्ण बन्धन काटिएपछि अन्तिममा जब सम्पूर्ण रूपमा समाप्त भएपछि, त्यतिखेर जब त्यो जीवात्मा परमात्माको शरणमा पुग्दछ, तब ऊ जीवात्मा नभएर शुद्धात्मा भएर ब्रह्मरूपमा पुग्दछ। त्यसकारणले अद्वैत सिद्धान्तमा शङ्कराचार्यको जुन अद्वैत सिद्धान्त हो, जसमा उहाँले भन्नुहुन्छ ब्रह्मविद ब्रह्मैव भवति, सर्वम खलुमिदं ब्रह्म तत्त्वमसि। यो जुन वैदिक महावाक्य, यसको अर्थ यही हो कि जीवात्मामा भएको प्रकृतिगत जुन मल छ, त्यो मल समाप्त भयो। समाप्त भएपछि जीवात्मा शुद्धात्मा हुनुको मतलब आफ्नो मूल रूपमा प्रगट भयो। जस्तै यसलाई यसरी पनि बुझौँ हामी। सुवर्ण, एकपल्ट सुवर्णको आभूषण बनाएपछि, पहिले त खानबाट जब सुवर्ण निस्किन्छ, सुन निस्किन्छ, त्यो कारिगरको हातमा पुगेपछि आगोमा हालेर तताएर सुनलाई पगालेपछि
त्यो आगोले सुनमा भएको जुन श्यामिका छ अथवा त्यसको जुन कल्मस छ, त्यसको जुन मैलो छ, त्यसलाई समाप्त पार्यो अग्निले प्रज्वलित बनाएपछि। अग्निले प्रज्वलित बनाएको सुनलाई कुन्दन भनिन्छ। एकदम चम्किलो कुन्दन, कुनै पनि जसलाई अहिलेको भाषामा सायद 24 क्यारेट भनिन्छ होला। त्यसकारणले कारिगरहरूले भन्छन् 24 क्यारेटको आभूषण बन्न सक्दैन, किनभने त्यो बहुत नरम हुन्छ। त्यसले गर्दा त्यसमा अलिकति ताँबा या केही कुरो मिलाएर अनि त्यसलाई 24 क्यारेट अथवा 22 क्यारेटको बनाएर अनि बेच्ने चलन छ। 99 टच के भन्ने चलन छ। जसरी आगोमा अब त्यो आभूषण बनाएपछि त्यो आभूषण हाम्रो दिदी बहिनी दाजुभाइ जसले पनि लगाउँछ, लगाएका धेरै काल पश्चात फेरि त्यसमा कुनै विकृतिहरू आयो भने फेरि कारिगर यानी सुनको काम गर्ने जुन कारिगरहरू छन्, जसलाई हामी सुनार भन्छौँ, हिन्दीमा सोनी भनिन्छ, उसको पासमा लगेपछि उसले के गर्छ भन्दाखेरि आगोमा हालिदिन्छ। आगोमा हालेपछि फेरि त्यो नयाँ रूपमा प्रकट हुन्छ। सुन जतिको तति नै हुन्छ। सुनमा चढेको जुन मल थियो त्यो मल विसर्जित हुन्छ, आगोले समाप्त पारिदिन्छ। त्यसरी नै ज्ञान वैराग्य आदिले जीवात्मालाई दग्ध बनाएर जीवात्माले धारण गरेको जुन मल थियो, जीवात्मा त कलुषित हुँदैन, तर जीवात्माले धारण गरेको जो मल थियो त्यो मल दग्ध भयो, डढ्यो, समाप्त भयो। ज्ञानाग्नि दग्ध कर्माणम। अब जीवात्मा के भयो? शुद्ध आत्मा मात्र रह्यो। अब यो शुद्ध आत्मा के हो भन्दा 7वां श्लोकमा जुन वर्णन गरेको छ, मम एव अंशः, त्यो मेरो अंश हो। त्यसकारणले यो अंशभूत आत्मालाई, शुद्धात्मालाई यहाँ अक्षर भनिएको छ। र यो संसारमा दुईटा पुरुष प्रसिद्ध छन्। दौ इमौ पुरुषौ लोके, लोकमा यी दुई पुरुषहरू प्रसिद्ध छन्, क्षर र अक्षर। अब क्षर भनेको के हो भन्दाखेरि समस्त प्राणी मात्र, भूतानी। भूतानीको अर्थ यो हो भूतहरू। भूत भनेको के हो भन्दा आकाश, वायु, अग्नि, जल, पृथ्वी, यो 5वटालाई भूत भनिन्छ। यो 5वटालाई एकै शब्दले उच्चारण गर्दा भूत हो। यो भूत किन भनेको भने जो हुन्छ त्यसको नाम भूत। भूत माने हुनु। यो शब्द भूत शब्दको अर्थ हुनु। त्यसकारणले भूत, यसलाई अलिकति मिलाएर भन्दा पञ्चमहाभूत भनिन्छ। भूतानी शब्दको अर्थ यो हो पञ्चमहाभूतबाट निर्माण भएको। जो निर्माण भयो भोलि नाश हुन्छ, जन्म्यो भोलि नाश हुन्छ। जसलाई दोस्रो अध्यायमा श्री कृष्ण भन्नुहुन्छ जातस्य हि ध्रुवो मृत्यु। जो जात छ, जो जन्मिएको छ, जो बनिएको छ, त्यसको मृत्यु सुनिश्चित हुन्छ। त्यसकारणले यो संसारमा अतिशय अविवेकी जो व्यक्ति छ, जसले पशु समान आफ्नो जीवनलाई व्यतीत गरेको छ, उसले पनि मर्नु पर्दछ। महान ज्ञानीमा ज्ञानी हाम्रो त्यहाँ परमहंस सन्तहरू भए, ठाकुर रामकृष्ण परमहंस आदि जो अरविन्दहरू महापुरुषहरू भए, पूर्व कालमा ठुल्ठुला ब्रह्मर्षि, महर्षि, राजर्षिहरू, राजर्षि जनकादय इत्यादि भए। यी अत्यन्त विशुद्ध व्यक्तिहरू थिए। यसमा भगवानका अवतारहरू पनि छन्। यसमा भगवानका अंश अवतार, कलांश अवतार, कला अवतार, पूर्णावतारहरू पनि छन्। तपाईले इतिहासमा पढ्नुभयो, सबैले नै एक दिन कायालाई छोडिदिनु पर्दछ, शरीरलाई छोड्नु पर्दछ, जुन सारा धारण गरेर आएको छ। यसमा केही योगीहरू यस्ता भए जसले मृत्युलाई स्वीकार गरेनन्, तर यौगिक प्रक्रियाले शरीरलाई पञ्चमहाभूतमा मिलाइदिए। यसमा बुद्ध परम्परामा एकजना महापुरुष भए जसको नाम हो मिलारेपा। मलाई लाग्दछ सायद यिनी त्यो तिब्बतको महापुरुष हुन् जस्तो लाग्दछ नामले, मिलारेपा। यी पहिले दुष्ट थिए, पछि साधना गर्दा गर्दै यति परम शुद्ध भए,
भगवान बुद्धले मृत्युलाई स्वीकार गरेर मर्नु पर्यो, शरीर छोड्नु पर्यो, जसलाई महानिर्वाण भनिन्छ। तर बुद्धको परम्परामा आएको यो महापुरुष कर्मबाट यति शुद्ध भयो, यो महापुरुषले मर्नु परेन। उनले योगमा बसेर आफ्नो शरीरलाई, जसरी तपाईहरु आजकल त्यो इलेक्ट्रोनिक उसमा तपाईहरु पिक्चरहरुमा पनि देख्नुहुन्छ, धेरैवटा कुरोहरु उड्दै उड्दै आउँछ र स्वाट्ट मिलेर मान्छे जस्तो बनिन्छ, फेरि त्यो स्वाट्टै खर्र उडेर हराउँदछ। यसलाई प्रकाश शरीर भनिन्छ। र त्यो मिलारेपाले अन्तिममा गएर आफ्नो शरीरलाई प्रकाशले झैं आफ्नो शरीरलाई सररररर हेर्दा हेर्दै शरीरलाई स्वाट्टै पञ्चमहाभूतमा विलीन गर्दै उनले मर्नु परेन, मृत्युलाई स्वीकार गर्नु परेन। भगवती मीरा, लगभग 700 वर्ष भयो मीराको जीवन समापन भएको। मीरा द्वारिकाधीशमा पुग्दाखेरि भजन गाउँदा गाउँदै भगवानको मूर्तिबाट भगवानले बोलाए जस्तो अनुभव भयो। अब पुजारी पण्डित पुरोहितहरूले भित्र जान दिँदैनन्, त्यो समयमा कोही पनि थिएन, भगवानले बोलाउँदै गरेको अनुभव भयो। मीरा भित्र गइन्, गएर भगवानलाई प्रेमले आतुर भएर च्याप्पै अँगालो मारिन्। अँगालो मारेपछि पण्डित पुरोहितहरूले चाल पाए, उनीहरू त कर्मकाण्डी छन्। अरे स्त्री शरीर भनेको अशुद्ध शरीर हो, भगवानलाई छोयो, हटा हटा यहाँ भनेर मीरालाई हटाउन भनेर पहिले बोले। अब स्त्रीलाई तुरन्त छुन भएन, तर मीराले केही कुनै कुरो चाल पाइदिनन्। उनी त आँखाभरि आँसु छ, कृष्ण कृष्ण भनिरहेकी छन्। पण्डितहरू अब मीरालाई त्यहाँबाट पक्रेर एकदम निकाल्न भनेर गए, तर मीराले भगवानको त्यो जड मूर्ति, जुन मूर्ति बोल्दैन, पत्थरको मूर्ति, त्यो मूर्तिलाई च्याप्पै समातेर भगवानको प्रेममा आतुर भए मीराले कृष्ण कृष्ण भन्दा भन्दै त्यही मूर्तिभित्र मीरा हराइन्। मीरा त्यही मूर्तिभित्र समापन भइन्। प्रणामी परम्परामा छत्रसाल महाराज, स्वयं श्री प्राणनाथजीले, देवचन्द्रजी महाराजले मृत्युलाई स्वीकार गर्नुभयो। तर छत्रसाल महाराज यस्तो महापुरुष हुनुहुन्थ्यो, जो महापुरुषले श्री प्राणनाथजी महाराजले भन्नुभएको थियो, अहिले प्राण त्याग नगर, म बोलाउँछु तिमीलाई। एकपल्ट यस्तो समय आयो, प्राणनाथजीको धर्मको कार्य, बुन्देलखण्डको राज व्यवस्थाको, किन महाराजा छत्रसाल क्षत्रिय वीर सम्राट हुनुहुन्थ्यो, जसले औरङ्गजेबलाई परास्त गरिदियो। उनी राज्यको काम पनि हेर्नुहुन्छ, यतापट्टि धर्मको, श्रीकृष्ण प्रणामी धर्मको तेस्रो आचार्यको रूपमा सम्पूर्ण जगतमा फैलिएको प्रणामी धर्मको पनि व्यवस्थापन गर्नुहुन्छ। अकस्मात प्राणनाथजीले बोलाउनु भएको छ भनेर छत्रसालजी महाराजलाई एउटा बगैँचामा बोलाइयो। छत्रसालजी महाराज आफ्नो घोडामा बसेर उनी त्यो बगैँचामा पुगे। बगैँचामा पुगेपछि घोडाबाट उत्रिसकेपछि जब छत्रसाल महाराजले यसो हेर्दा एउटा महापुरुष बसिराख्नु भएको छ, धुनी तापे जस्तो गरेर त्यहाँ गएर प्रणाम गरेपछि हेर्दा हेर्दै छत्रसाल महाराज अन्तर्ध्यान हुनुभयो। छत्रसाल महाराजजी, अहिले यो लगभग 450 वर्ष पहिलेको घटना हो, छत्रसाल महाराजको शरीर त्यत्तिकै अन्तर्ध्यान भयो। त्यसै कारणले प्रणामी धर्ममा छत्रसाल महाराजको बहुत ठुलो महत्त्व छ। कसैलाई पनि कुनै पनि प्रकारको सङ्कट हुँदाखेरि जसरी श्री हनुमानजीको आराधना गरिन्छ, त्यसरी प्रणामी परम्परामा छत्रसाल महाराजको आराधना गरिन्छ। यसरी धेरै महापुरुषहरू यस्ता थिए जसले मृत्युलाई स्वीकार नगरेर, मृत्युलाई यसै कारणले वेदान्तमा शब्द छ मृत्युम अतिरति, मृत्युलाई पार गर्नु। मृत्युलाई पार गर्नुको अर्थ यही हो, मृत्युलाई छोडेर स्वयं सिद्ध शरीरलाई पञ्चभूतमा मिलाइदिनु। तर मिलाउनु त पर्छ। त्यसै कारणले यी धेरै प्रकारका महापुरुषहरू कस्ता हुन्छन् भने आफू गएका वर्षौंपछि पनि कुनै कुनै ठाउँमा आफ्ना भक्तहरूले बोलाएको
त्यो आतुरतापूर्वकको प्रार्थनामा ती महापुरुषहरूले दर्शन दिने चलन छ। तपाईहरुलाई आश्चर्य लाग्दो होला, आज म भद्रावतीपुरी धाममा छु। अब एक दुईवटा दुई चारवटा मान्छेले केही अन्देशा होला केही भयो, तर सैकडौं भक्तहरू यस्ता खालका छन् जसले मलाई यहाँ आएर भन्छन्, गुरुदेव मलाई परमहंस महाराजजीले यसरी दर्शन दिनुभयो, भिन्न भिन्न प्रकारले। अनि जब कुनै गाउँको अत्यन्त नपढेको एकदम परम सीधा सादा भक्तहरूले आएर जब यो कुरो सुनाउँछन्, आश्चर्य लाग्दछ मलाई। यिनीहरूको त्यो भावलाई देखेर आँखामा आँसु पनि आउँदछ, कस्तो एउटा भक्ति हो। तर परमहंस कृष्ण प्रियाचार्यजी महाराज भर्खर 1992 में उहाँले शरीर छोड्नुभयो। 1994 को अंतिम डिसेम्बर में म यहाँ आएँ। 1995 को वसंत पंचमी में मेरो यो ठाउँमा गादी अभिषेक भयो, यानी मलाई यहाँ सेवा गर्ने परम मौका मलाई मिल्यो। 92 को कुरो हो र त्यो 92 में जुन महापुरुषले 36 वर्ष अगाडि चिट लेखिदिनु भएको थियो, यो वर्ष यतिखेर यो घडीमा मैले शरीर छोड्छु भनेर उहाँले शरीर छोडेपछि आज लगभग 27 वर्ष 28 वर्ष दरम्यान कोही अमेरिकाका भक्तहरू, अफ्रिकाका भक्तहरू, इंग्ल्यान्डका भक्तहरू र गुजरातका ग्रामाञ्चलका भक्तहरू, गाउँ गाउँमा भएका साधारण भक्तहरू आएर जब मलाई यो कुरो गर्दछन्, आश्चर्यचकित हुन्छु। प्रत्यक्ष रूपमा गुरुदेवले दर्शन दिनुहुन्छ, गुरुदेवको चरण धुन्छन् उनीहरू, गुरुदेवलाई आसनमा बसाउँछन्, प्रार्थना गर्छन्, फेरि गुरुदेव हुनुहुन्न। सपनाको कुरो होइन, यो विपनाको कुरो हो। हामी जस्तो बौद्धिक मान्छेहरू, हामी जस्तो तर्कपूर्ण व्यक्तिहरू जसमा श्रद्धाको बहुत कमी छ, भक्तिको बहुत कमी छ, खालि हामीमा तार्किक बुद्धि मात्र धेर छ, हामीले यो कुरो दर्शन पनि पाउँदैनौँ हामीले, र यस्तो खालको अलौकिक लाभ पनि हामी पाउँदैनौँ, र हामीमा विश्वास पनि हुँदैन। तर जसले विश्वास गरेको छ उनले पाएका छन्। प्राणनाथजीले बाणीमा भन्नुभएको छ, विश्वास करिने दौडी जेह तार तमनु फललेसी तेह। गीतामा श्री कृष्ण भन्नुहुन्छ, संशयात्मा विनश्यति। विश्वासमा बहुत ठुलो ताकत छ। हामीले ध्यान यो राख्नुपर्छ, कुनै अन्धत्वमा हामी विश्वास नगरौँ, कुनै अन्धकारपूर्ण। आजकल के छ भने सबैभन्दा पैसा कमाउन, नाम कमाउन, इज्जत कमाउन सबैभन्दा सजिलो राम्रो फिल्ड हो यो साधुको फिल्ड। चालाकी बुद्धिमानी व्यक्ति छ, पैसा छ भने चालाकी गर्नुहोस्, बुद्धिमानी गर्नुहोस्, टेलिभिजनमा एउटा टिम बनाएर तपाईँ लाग्नुहोस्, तपाईँ 2-4 वर्षमा साक्षात भगवान कहलाएर तपाईँ भगवान बन्न सक्नुहुन्छ। किनभने यो फिल्ड अत्यन्त सजिलो फिल्ड छ। यसमा दिनभरि काम गर्नु पर्दैन, खन्नु पर्दैन, जोत्नु पर्दैन, 8 घण्टा 10 घण्टा उभिएर काम गर्नु पर्दैन। राम्रो त राम्रो कुरो, जसलाई भगवानले यो फिल्ड दिनुभएको छ, इमानदारी पूर्वक आफ्नो व्यवसाय यो गर्यो भने परमात्माको कृपाले प्रसाद यानी घरद्वार चलाउने व्यवस्था पनि सकिन्छ, भगवानको काम पनि हुन्छ। तर यसलाई व्यवसाय बनाएर, पाखण्ड बनाएर जसले यसलाई धन्दाको रूपमा प्रयोग गरेछ त्यसलाई प्राणनाथजी भन्नुहुन्छ, उदर कारण बेचे हरि मूढों यही पायो रोजगार। जसले यसलाई यो धर्मको कार्यलाई, कथाको कार्यलाई, भगवत कार्यलाई जसले व्यवसाय बनाउँदछ त्यसलाई प्राणनाथजी मूढ भन्नुहुन्छ। मारते मुख उपर वाको लेजासी जमद्वार। श्री प्राणनाथजी भन्नुहुन्छ, त्यस्ता पाखण्डीलाई, त्यस्ता महाधूर्तलाई, अहिले त मौज गर्दछ तर त्यस्ता महाधूर्तलाई यमराजको द्वारमा मारते मुख उपर ताको लेजासी जमद्वार। खतरनाक काम छ यो। पुजाउन सजिलो लाग्दछ, राम्रो लाग्दछ, मान्छे आरती गर्दछन्, पुजाउँदछन्, एकदम गुरु भनेर ढोक्दछन्, अनेक गर्दछन्, खुसी लाग्दछ, राम्रो लाग्दछ। तर
आज त राम्रो लाग्दछ, परिणाममा पचाउन बहुत गाह्रो छ, यो बहुत गाह्रो छ। श्रीमद् वल्लभाचार्यजी जो विशिष्टाद्वैतको मलाई लाग्दछ प्रचारक हुनुहुन्थ्यो, पुष्टि मार्ग, उहाँले वृन्दावन जाँदाखेरि आफ्ना भक्तहरूसँग वृन्दावन जाँदाखेरि बाटोमा एउटा दृश्य देख्नुभयो। ठुलो साँप मरेको छैन, लाखौं कमिलाहरूले त्यो साँपलाई खाइरहेका छन्। त्यही रात त्यहाँ बस्नु त्यो शिष्यहरूले देखे, गएर श्रीमद् वल्लभाचार्यजी महाराजलाई प्रार्थना गर्नुभयो, महाराज यो साँपले बहुत दुःख पायो, तपाईको दृष्टि परेपछि, तपाईको सान्निध्य पाएपछि यो साँपले मुक्ति पाउनुपर्छ। श्रीमद् वल्लभाचार्यजी भन्नुहुन्छ यसले आफ्नो कर्म भोग्दैछ, कर्म भोग्न देऊ यसलाई, सुन भन्न। अनि भन्नुभयो यो को हो भन्दा पूर्व जन्ममा फलानो देशको फलानो शिवजीको मन्दिरको यो एउटा अत्यन्त ठुलो तान्त्रिक महन्त थियो। यो यसले हजारौं लाखौं भक्त बनायो, यति धेरै पैसा पायो, आमोद प्रमोद गरेर पैसामा खूब मजा उडायो, आनन्द गर्यो। यसले कहिल्यै पनि भक्तहरूलाई परमात्माको सिधा बाटो बताएन। कुन प्रकारले कसरी हुन्छ भक्तहरूमा ठगाई गर्यो। मरेपछि कर्मको सिद्धान्त बडा खतरनाक छ। यो संसारमा कर्म प्रधान विश्व रचिराखा, जो जस करई सो तस फल चाखा। जसले जस्तो कर्म गर्दछ फल त्यस्तो पाउँछै पाउँछ उसले। तसर्थ फलको अनुसार उसले कर्म पायो, मरेपछि यो साँप भयो। र ती जति चेलाचेली छे उनीहरू त गरेको त साँचो भक्ति गरेको थियो, तर साँचो भक्ति गरे तापनि मान्छे गलत पक्रेको हुनाले उनीहरूको पनि मुक्ति हुन सकेन। उनीहरू मरेर कमिला भए, गुरु मरेर साँप भयो। अब यो साँप मरेको छैन, तर यी सबै शिष्यहरू कमिलो भएर यिनीहरूले दिएको दान दक्षिणाको जुन उधार खाइरहेका छन्। अब यो सबै कति काल उपरान्त यो सकेपछि अनि यो साँप मर्छ र अर्को गति यसले पाउँछ। प्राणनाथजीले यसको बहुत सुन्दर शब्दमा चौपाईमा प्रकटन गर्नुभएको छ, जो चौपाईले मलाई उपस्थित भइरहेको छैन। सुन्दर चौपाई वर्णन गर्नुभएको छ। जैसे चींटी साँपको इत्यादि शब्द चौपाई छ। पछि त शिष्यहरूले श्रीमद् वल्लभाचार्यजी सद्गुरुलाई प्रार्थना गरे, गुरुदेव हजुर साक्षात परमात्माको अवतार हुनुहुन्छ। ठिक छ, उसले कर्म गरेको होला, उसको कर्म अनुसार उसले फल भोग्नै पर्दछ, तर शास्त्रमा वर्णन गरेको छ स्वयं भगवान भन्नुहुन्छ साँचा सद्गुरुको सान्निध्य पाएपछि कर्म लाखौं लाखौं वर्षसम्म भोग्नुपर्ने कर्महरूलाई जसरी दाउराको ठुलोभन्दा ठुलो रासलाई अग्निले तुरन्त जलाएर भस्म गरिदिन्छ, खरानी बनाइदिन्छ, तपाईँ जस्तो सद्गुरु भएपछि अब तपाईको सान्निध्य, तपाईको दृष्टि पाएपछि पनि यसले यदि कर्म भोग्नु पर्यो भने हे सद्गुरु तपाईको नाम लजाउँछ, उद्धार गरिदिनुहोस् भनेर शिष्यहरूले प्रार्थना गरेपछि तत्पश्चात अनि श्रीमद् वल्लभाचार्यजीले गएर हेर्नुभयो। हेरेर अनि परम सिद्ध कृष्ण भक्त हुनुहुन्थ्यो, साक्षात कृष्ण त रग रगमा बस्नुहुन्थ्यो। अनि श्री जमुना जलको छैट गरेपछि तुरन्त साँपको पनि मुक्ति भयो र ती लाखौं लाखौं भक्तहरूको पनि कमिलाबाट मुक्ति भयो। त्यसकारणले बडा अप्ठ्यारो छ यो कुरो। र आत्मा जीवात्माको रूपमा भ्रमण गरिरहन्छ, कर्म अनुसार उसले अलग अलग फल पाउँछ। तर कुनै दिन संयोग पाएर हामीले सत्संग पायौं, सतशास्त्रलाई अनुभव गर्ने मौका पायौं, सत्संगमा बस्न मन लाग्यो र अनि अब यति सबै भएपछि तीव्रतम रूपले भजन ध्यान बन्दगी सुमिरनमा मन लाग्यो र साधना बिस्तारो बिस्तारो साधना गर्दा गर्दै यदि हामीले साधनाद्वारा सान्निध्यद्वारा ज्ञानको उपासनाद्वारा ज्ञान रूपी अग्निले अनन्त अनन्त कालको कर्मलाई दग्ध बनाएर अनि जीवात्माबाट शुद्धात्मा बनाउँदछ।
यो श्लोकको सामान्य अर्थ यो खालको छ जो विद्वानहरूले अर्थ लगाउनु भएको छ। अब प्रणामी परम्परामा यसको एउटा विशिष्ट अर्थ छ। क्षर भनेको शरीर मात्र होइन। क्षर भनेको के हो भन्दा श्रीकृष्ण भन्नुहुन्छ क्षर सर्वाणि भूतानि, संपूर्ण भूत यानी प्राणी समुदाय क्षर हो। यानी दोस्रो अध्याय कृष्णको सिद्धान्त अनुसार जो बन्छ त्यो मिट्छ। अब मिट्ने भन्ने कुरो के हुन्छ भने बाह्य आकृति मिट्छ तर आत्मस्वरूपमा मिट्दैन। त के बन्यो त भन्दा अलिकति हामी यसलाई हेरौँ। के बन्यो भन्दाखेरि सबैभन्दा पहिले स्वयं। अब हेर्नुहोस्, क्षर अक्षर उत्तम पुरुष यो तीनवटा छ। 8औं अध्यायमा जसलाई अक्षर शब्दले उच्चारण गरेको छ, अक्षरम ब्रह्म परमम, अक्षरलाई परब्रह्मको रूप मानिएको छ। त्यो को हो त भन्दा अनन्त अनन्त कोटिसह ब्रह्माण्डको मर्ने बनाउने र मेटाउनेको सूत्रधार हो अक्षर ब्रह्म, जसलाई ब्रह्मको सदंश भनिन्छ। अक्षरात् सम्भवति विश्वम जो उपनिषदमा भनेको छ। यो अक्षर ब्रह्मको मनमा अनन्त कोटि ब्रह्माण्ड बनाउने मानसिक विचार परमात्माको प्रेरणाबाट भएपछि, मैले पहिले पनि यो कुरा भनेको छु तर आज सान्दर्भिक कुरो छ त्यसकारणले ध्यानले सुन्नुहोस्। यो अक्षर ब्रह्मको मन कहिले पनि हुँदैन। यहाँ उनीहरूलाई जरुरत हुँदा मात्र परमात्माले पनि मनलाई स्वीकार गर्नुहुन्छ, अक्षरले पनि मनलाई स्वीकार गर्छ। त्यसकारणले जब रासको वर्णन गर्दाखेरि सुखदेवजी महाराजले पहिलो श्लोक भन्नुभएको छ, भगवान पितारात्रि शरदोत्फुल्ल मल्लिके विक्षरन्तुम मनश्चक्रे योग माया मुपाश्रित। मनः चक्रे मनलाई बनाउनु भयो। जस्तो हाम्रोमा मन छँदैछ, हामी स्वयं मनले निर्मित गरेका हौँ, मनले घुमाइरहन्छ हामीलाई पुनरपि जननममा। तर परब्रह्म तत्त्वमा त्यहाँ मनले घुमाउँदैन। त्यहाँ मन एउटा इन्स्ट्रुमेन्ट मात्रै हो, एउटा उपकरण मात्र हो मन। त्यसकारणले मनः चक्रे उनीहरूलाई जरुरत पर्दा अनि मनको निर्माण गर्छन्। अक्षर ब्रह्मले मनलाई निर्माण गरेपछि अनि त्यो मन जुन छ अक्षर ब्रह्मको, त्यो मन मोहरूपी समुद्रमा विलसित भयो। अब ध्यानले सुन्नुहोस्, यो भागवतको दोस्रो र तेस्रो अध्यायमा छ। त्यो जुन अक्षर ब्रह्मको जुन मन थियो मायाविक संसारमा आएर त्यो कल्पित मोह समुद्र भनेको पानीको समुद्र होइन नि, कल्पनाको समुद्र। यसलाई बहुत धैर्यताले बुझ्नुपर्छ। कल्पनाको समुद्रमा जस्तो तपाईँ सोफामा बसेर गर्नुहोस्, तपाईँको एउटा एटमोस्फियर एउटा तयारी हुन्छ, एटमोस्फियर एउटा भाव जगत तयार हुन्छ। के सोच्न थालिदिन्छ। एउटा कल्पना गर्नुहोस्, हामीले जब सोचे कतिवटा कुरो सोच्दछौँ। एउटा नौजवान बसेर सोच्दछ, मैले यति पढेँ, अरू पढ्छु, पढेर यो गर्छु त्यो गर्छु, यस्तै कन्यालाई म लिएर आउँछु। विवाह भएपछि दुईजना बसेर आफ्नो जीवनको सन्दर्भमा कतिवटा छोराछोरी बनाउने फ्यामिली प्लानिङ गर्दछन्। त्यसको पश्चात छोराछोरीलाई कहाँ पढाउने, छोरी भए के नाम राख्ने, छोरो भए के नाम राख्ने, कस्तो कस्तो गर्ने, जुन एउटा कल्पना जगत छ। यो कल्पना जगतलाई नै समुद्र मानिएको छ, जसलाई मोह समुद्र भनिन्छ, जसलाई मृगजल भनिन्छ। यो एउटा यसलाई समुद्रको रूप, जसरी 15वां अध्यायमा संसारलाई एउटा रुख भनेर प्रारूप तयार गरियो। यो रुख होइन, यो ओरिजिनली यो ट्री होइन, यो एउटा काल्पनिक कुरो हो। यो त्यसरी नै यो कल्पना जगतमा अक्षर ब्रह्मको कल्पित मन आएर त्यहाँ अब पौरिन थाल्यो। पौरिँदा के भयो भन्दाखेरि एउटा अंडा जस्तो भयो। त्यो अंडा के छ भन्दाखेरि यो सबै कल्पनाको क्षेत्र हो नि। त्यसकारणले अन्तिममा केही पनि छैन भन्नुको अर्थ यो हो। सुनको अंडा तयार भयो। त्यो सुनको अंडा पानीमा पौरिन थाल्यो। कुन पानीमा? त्यो कल्पनाको पानीमा, जसलाई मोह समुद्र भनिन्छ। पौरिँदा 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 हजारौं वर्षसम्म
वर्ष पुग सहस्रान्ते तदण्ड मुदके स्वयं भागवत। हजारौं वर्षसम्म पौरेछ, अब अंडा परिपक्व भयो। परिपक्व भयो त फुट्नु पर्यो, जीव निस्किन्छ भित्रबाट। जसरी साँप आदि चल्ला इत्यादिहरू अंडा फुटेर बाहिर निस्किन्छन्। त्यो हिरण्यगर्भ सुनको अंडा फुटेपछि अंडाको दुईटा फ्याक्लेका भयो अनि त्यो भित्रबाट एउटा जीव निस्क्यो। त्यो जीव निस्केपछि चारैतिर हेर्यो जीवले, अरे एकोहम, म एउटा छु, बहुश्याम, म एक्लो के गर्नु, ब्रह्म एकाकी नरमते। अब हेर्नुहोस्, अक्षर ब्रह्मबाट प्रारम्भ भएको मन भएको हुनाले यो पनि ब्रह्म नै हो, ब्रह्माकार नै छ। यो पनि अक्षर ब्रह्मकै जस्तो शक्ति छ। उसले कल्पना गर्यो चारैतिर। कल्पना गर्ने बित्तिकै अनि पहिलो नम्बर त बस्ने घर चाहियो। घर कहाँ बनाउने भन्दाखेरि अब मनुस्मृतिमा छ। घर कहाँ बनाउने भन्दा आपो नारह, यो सम्पूर्ण जुन देखिएको पानी छ यही मेरो घर हो। नार पानीको पर्यायवाची हो नार। आप पनि भनिन्छ, नार पनि भनिन्छ, नीर पनि भनिन्छ। आपो नार, पानीलाई नार भने। यो मनुस्मृतिको श्लोक हो, आपो नार इति प्रोक्तः। अब नार, नारले अयन, अयन भनेको घर, नार, नार भनेको पानीमा, अयन भनेको घर जसले बनायो, यानी पानीको घरमा जो बस्दछ त्यसको नाम भयो नारायण। नार प्लस अयन नारायण, नारायण भयो। अब पानीमा घर बनाएको त्यो जीवले यानी त्यो नारायणले चारैतिर हेर्यो कोही पनि छैन, त्यसकारणले सङ्कल्प गर्यो एकोहम बहुश्याम, म एक्लो छु, अब धेरै बन्यो। यो धेरै बन्यो भन्ने जुन इच्छा गरे उनले, इच्छा गर्ने बित्तिकै देवी प्रकट भइन्। त्यो देवीको नाम भयो इच्छा शक्ति, अथवा हामी जुन पनि महाशक्ति, देवी शक्ति, जे पनि आद्य शक्ति जे पनि भन्छौँ, त्यो नारायण रूपी अक्षर ब्रह्मको मनको इच्छाबाट उत्पन्न भएर इच्छा शक्ति भयो। अब यिनले भने के गर्ने भनेपछि अनि त्यो इच्छा शक्तिको गर्भमा यानी त्यो देवीको गर्भमा नारायणले बीज प्रवेश गरे। बीज प्रवेश गरे भनेको सङ्कल्पको बीज प्रवेश गरे। प्रवेश गरेपछि तीनवटा तत्त्व जन्मियो, सतोगुण, रजोगुण, तमोगुण। अब यो तीनवटा तत्त्वबाट अनि तीनवटा पुरुष प्रकट भए। सतोगुणबाट भगवान विष्णु, रजोगुणबाट भगवान ब्रह्मा र तमोगुणबाट भगवान शङ्कर। अब यो तीनैवटा पुरुष के हुन् भन्दा यो नारायण भगवानकै सङ्कल्प हो, उहाँकै अंश हो, अलग होइन। काम गर्नका लागि, व्यापक संसार बनाउनका लागि यो तीनवटा पुरुष निस्क्यो। यो त्यसकारणले यो तीनवटालाई भागवत जेमा पनि तपाईँ हेर्नुहोस्, अथवा हामी शिवजीको जुन आरती गर्छौँ कि ये त्रिगुण के मध्ये तीनों एका भनेर आरती हुन्छ भगवान शङ्करको आरतीमा। ओम, ओम शब्दमा यी सबै कुरो छन्, शब्दै त्यही हो। किनभने हेर्दा तीनवटा देखिन्छन् तर हुन वास्तवमा एउटै हो। कसरी भन्दा सुनको डल्लो एउटै छ, त्यसबाट औँठी बन्यो, त्यसबाट कानको आभूषण बन्यो, गलाको चेन बन्यो, तर सुन एउटै छ। त्यसरी नै अक्षर ब्रह्म एउटै, त्यो अक्षर ब्रह्मबाट नारायण एउटा, अब नारायणबाट विविधता प्रकट भयो, यो तीनवटा। त्यसकारणले यो सिद्धान्त अनुसार के भनिन्छ भने जसरी अक्षर ब्रह्मको मनबाट विलसित भएर नारायण स्वरूप प्रकट भयो अनि नारायण स्वरूपको बस्ने जुन ठाउँ छ, त्यो नारायण स्वरूपको बस्ने जुन ठाउँ छ, त्यो जुन लोक छ, त्यो लोकदेखि लिएर अझै नारायण भगवानको प्रेरणाबाट अनन्त कोटि ब्रह्माण्ड बन्यो। अब दोस्रो अध्यायमा कृष्णले के भन्नुभएको छ, जातस्य हि ध्रुवो मृत्यु। यहाँ यसलाई मृत्यु भन्दछौँ हामी, मेटिनुको नाम मृत्यु हो। जो बन्यो त्यो मेटिन्छ। त्यसकारणले क्षर केलाई भन्ने भन्दाखेरि यो नारायण रूपी जुन पुरुष प्रकट भयो, यो को पुरुष, त्यो अण्डाबाट निस्केको भन्दा यो पुरुष भित्रको जुन शुद्धात्मा छ त्यो अक्षर ब्रह्मको मन हो। तर जुन
पुरुषले त्यो नारायण रूपी पुरुषले जुन पञ्चभूतलाई आकाश वायु अग्नि जल पृथ्वी आदिलाई धारण गरेर जुन पिण्ड बनिएको छ त्यो प्रकृतिगत भएको हुनाले कोही वस्तु नित्य प्रलयमा, कोही वस्तु नैमित्तिक प्रलयमा र कुनै वस्तु प्रकृति प्रलयमा र कुनै वस्तु महाप्रलयमा। महाप्रलय भनेकोलाई आत्यन्तिक प्रलय पनि भनिन्छ। आत्यन्तिक प्रलयमा नारायण भगवानको स्थानदेखि लिएर पातालसम्मको सम्पूर्ण कुरो नाश हुन्छ। त्यसकारणले सैद्धान्तिक भावमा क्षर भनेको क्षर सर्वाणी भूतानि सम्पूर्ण भूत यानी पञ्चभूतबाट प्रकट भएको अपरा प्रकृति, जुन 7 अध्यायमा हामीले अपरा प्रकृति र परा प्रकृतिको कुरो सुन्यौं। अपरा प्रकृति भनेको यो सम्पूर्ण कुरो जसबाट बनिन्छ, जसलाई 7औं अध्यायमा भूमिरापो नलो वायो खम मनो बुद्धिरेव च अहंकार इत्यम्मे भिन्ना प्रकृति अष्टधा। 8 प्रकारको प्रकृति जसलाई मानेछ यो अपरा प्रकृति हो। यो अपरा प्रकृतिबाट निर्माण भएको भगवान नारायणको लोकदेखि लिएर पातालसम्मको सम्पूर्ण कुरो आत्यन्तिक प्रलयमा महाप्रलयमा नाश हुन्छ र त्यसकारणले भगवान नारायणदेखि लिएर पातालसम्मको यावन मात्र जुन दृश्य पदार्थ छ त्यो सम्पूर्ण दृश्य पदार्थलाई भूतानि भन्यो। यो सम्पूर्ण भूतानि क्षरः सर्वाणि भूतानि, यो सम्पूर्ण क्षर हो। अब अक्षर के हो भन्दाखेरि कूटस्थ अक्षर उच्यते। कूटस्थलाई अक्षर भनिन्छ। अब कूटस्थ के हो त अक्षर, न क्षर इति अक्षर, जसको नाश हुँदैन। अब यो अक्षर के हो त भन्दा त्यो नारायण भगवान जुन तयार भयो त्यो नारायण भगवान त अक्षरको मन हो। त्यो मन जहाँबाट आयो त्यो जुन विभूति हो त्यसको नाम हो अक्षर। अब यो अक्षर के हो त भन्दा पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा, जसको हामी भोलि कुरो गर्नेछौँ, त्यो पूर्ण पुरुषोत्तम परब्रह्म परमात्माको सतचित आनन्द नामक जुन तत्व छ त्यसमध्ये सतबाट प्रकट भएको अंशभूत अक्षर ब्रह्म हो। तर यो अक्षर ब्रह्म पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा जति नै सामर्थ्य राख्दछन्। बस यसलाई कूटस्थ अक्षर उच्च, जो अविनाशी तत्व छ त्यो अक्षर हो। यसकारणले दुईटै कुरालाई विचार गर्ने कि हाम्रो शरीरमा पनि शरीर क्षर हो, शुद्धात्मा अक्षर हो र त्यो शुद्धात्मा जुन परमात्मासँग मिल्दछ त्यो पुरुषोत्तम हुन्। त्यसरी नै जब हामी समष्टि जगतमा वैश्विक रूपमा जब हामी अगाडि बढ्दछौँ, भगवान नारायणदेखि लिएर तल भगवान नारायणको इशाराबाट बनिएको, भगवान नारायणको इच्छाबाट जुन प्रकट भएकी इच्छा शक्ति हुन्, यही हो अपरा प्रकृति हो। यो अपरा प्रकृतिदेखि लिएर शेष नारायण पर्यन्तको जुन पनि यो कयानात छ, जुन पनि यो सृष्टि छ, यो सम्पूर्ण क्षर हो। र अब यो सम्पूर्ण क्षर महाप्रलयमा जब विनाश भएपछि के हुन्छ भन्दा यो नारायण भगवान जो स्वरूप हुनुहुन्छ त्यहाँबाट माथि उठेर लोक त समाप्त हुन्छ। माथि उठ्ने बित्तिकै ओमकार ब्रह्म, अक्षर ब्रह्मको अर्को एउटा तत्व छ ध्वनि रूपमा ओमकार ब्रह्म, प्रणव जसलाई भनिन्छ, त्यो प्रणवमा गएर अक्षर ब्रह्मको मन जुन अघि नारायणको रूपमा संसारको सृष्टि गर्दै थियो त्यो जुन मन हो त्यो गएर प्रणव ब्रह्ममा गएर लीन हुन्छ। यानी अक्षरमा नै जसरी हामी बसेर चिन्ता, एउटा लोकल उदाहरण दिएको है हजुरहरूलाई, बसेर चिन्तन गर्दैछु, टिभी चल्दै हुन्छ, थाहै छैन के चल्दैछ, कसैले केही भने थाहा छैन, हामी आफ्नो धुनमा छौँ, अकस्मात फोनको घन्टी बज्यो या कसैले दैलो गरेर सुन्नुभयो, खानाको बेला भोजनको बेला भयो, झसङ्ग भयो हुँदा अब त्यो अघि मन कहाँ कहाँ दौडिरहेको थियो, झसङ्ग हुँदाखेरि मन वापस आएर कहाँ आयो, वापस आफ्नो भित्र आयो। त्यसरी नै अक्षर ब्रह्मको मन अघि विलसित भएर चारैतिर दौडिरहेको थियो पुरा अनन्त कोटि ब्रह्माण्डको रूपमा। अब महाप्रलय भएपछि मन फेरि वापस अक्षरमा आएर समाहित भयो। इनलाई अक्षर भनिन्छ। कूटस्थ अक्षर उच्यते। 17औं श्लोकको कुरो भोलि भन्नेछौँ।
कृष्ण कन्हैया लाल की जय।